नमस्ते सबैजनालाई। नेपाल अनलाइन स्कुलमा हजुरहरूलाई स्वागत छ। आज हामी क्लास 12 को च्याप्टर 5 डिसिजन मेकिङ भन्ने च्याप्टर पढ्न गइरहेको छौं। हाम्रो बिजनेस अर्गनाइजेसनमा चाहिँ हामीले डिसिजन कसरी गर्छौं भन्ने कुराहरु चाहिँ हामीले आज पढ्न गइरहेको छौं। हैन त, हामीले डिसिजन चाहिँ कसरी गर्छौं त अर्गनाइजेसनमा भन्ने कुरा चाहिँ हामी अब पढ्न गइरहेको छौं। Decision making and its main features. सुरुमा त हाम्रो what is decision making? Decision making can be defined as the process of selecting a course of action. हैन, कुन काम गर्ने भनेर चाहिँ सिलेक्ट गर्ने प्रोसेसलाई चाहिँ हामीले डिसिजन मेकिङ भनेर भन्छौं। From among alternatives to achieve a desired goal or to solve the problems. हैन, धेरै तरिकाहरुबाट चाहिँ हामीले कामहरु गर्न सक्छौं, तर हाम्रो अब्जेक्टिभ अनुसार, हाम्रो गोल अनुसार चाहिँ हामीले कुन काम गर्दा चाहिँ हाम्रो अब्जेक्टिभ्सहरु चाहिँ मिट हुन्छ त हैन, हाम्रो उद्देश्यहरु चाहिँ हामीले पाउँछौं। हो, त्यसलाई चाहिँ हामीले के भन्छौं त डिसिजन मेकिङ भनेर भन्छौं। इट इज अल्सो द प्रोसेस अफ सेलेक्टिङ द बेस्ट अल्टरनेटिभ्स फ्रम द अवेलेबल अल्टरनेटिभ्स। हैन, काम गर्ने तरिकाहरु चाहिँ जस्तै अब कुनै एउटा काममा चाहिँ त्यो काम गर्ने चाहिँ धेरै वेजहरु हुन सक्छ हैन। डिफरेन्ट वेजबाट चाहिँ हामीले कामहरु, डिफरेन्ट तरिकाबाट चाहिँ हामीले कामहरु गर्न हाम्रो जुन अवेलेबल अल्टरनेटिभ्स हुन्छ हैन, त्यो मध्ये चाहिँ अब काम धेरै तरिकाबाट काम गर्न सकिन्छ, तर कुन तरिकाबाट काम गर्दाखेरि चाहिँ हामीले आफ्नो डिजायर गोल्सहरु चाहिँ अचिभ गर्न सक्छौं। हो, डिसिजन मेकिङ चाहिँ के हो त? एउटा प्रोसेस हो। त्यस्तो खालको कुराहरुलाई सिलेक्ट गर्ने चाहिँ एउटा प्रोसेस हो। Decision making is act of identifying, selecting a course of action to solve a specific problem. हैन, त्यही कुराहरु प्रब्लम सल्भिङ को कुराहरु छ। त्यसपछि हाम्रो अब के छ त व्हाट इज डिसिजन मेकिङ को कुराहरु चाहिँ भयो हैन। हामीले डिसिजन मेकिङ भनेको के हो भनेर हेर्यौं। त्यसपछि हामी अब केमा जान्छौं त? डिसिजन मेकिङ को फिचर्सहरु हैन, यसका विशेषताहरु चाहिँ के हुन् त? एउटा छ हाम्रो सुरुमा सिलेक्सन प्रोसेस। डिसिजन मेकिङ इज अ सेलेक्टिङ प्रोसेस इन व्हिच ओन्ली द बेस्ट पोसिबल अल्टरनेटिभ इज चुजन आउट अफ अवेलेबल अल्टरनेटिभ्स। हैन, धेरै तरिकाबाट कामहरु गर्न सकिन्छ, तर कुन त कस्तो खालको पाथ चाहिँ हामीले लिने हो त हैन, कसरी चाहिँ हामीले काम गर्ने हो भन्ने प्रोसेसलाई हामीले डिसिजन मेकिङ भनेर भन्छौं। They are influenced by either external or internal environment. हैन, बिजनेस अर्गनाइजेसन को चाहिँ इन्टरनल अथवा एक्सटर्नल इन्भाइरोमेन्टले चाहिँ यसलाई इन्फ्लुएन्स गरेको हुन्छ। इट इज द बेस्ट चोइस अफ बेस्ट कोर्स अमंग अल्टरनेटिभ्स। हैन, बेस्ट चोइस हो। डिसिजन मेकिङ चाहिँ एउटा बेस्ट चोइस हो, सिलेक्सन प्रोसेस। त्यसपछि हाम्रो के छ त अर्को? कन्टिन्युअस प्रोसेस। Decision making is a continuous process because when a decision is implemented, then provisions for taking other decisions are created. हैन, डिसिजन मेकिङ चाहिँ एउटा कन्टिन्युअस प्रोसेस हो। जस्तै एउटा बिजनेस अर्गनाइजेसनमा चाहिँ डिसिजन मेकिङ चाहिँ कन्टिन्युअस प्रोसेस हो। किन त? when decision is implemented, then provisions for taking other decisions are created. हैन, कुनै एउटा डिसिजन चाहिँ अब हाम्रो अर्गनाइजेसनमा इम्प्लिमेन्ट भइसकेपछि चाहिँ अब अरु डिसिजनहरु चाहिँ हाम्रो क्रिएट हुन्छ रे हैन। अरु कुराहरुलाई चाहिँ हामीले डिसिजन लिन सक्छौं भनेर भन्छ। अ म्यानेजर नीड्स टु टेक नम्बर्स अफ डिसिजन इन डे टु डे अपरेसन अफ द अर्गनाइजेसन। अर्गनाइजेसनमा चाहिँ म्यानेजरले के गर्नुपर्छ त? डे टु डे चाहिँ डिसिजनहरु चाहिँ लिनुपर्छ हैन। सो इट इज अ नेभर एन्डिङ प्रोसेस हैन। डिसिजन मेकिङ चाहिँ कहिले पनि इन्ड नहुने प्रोसेस हो हैन। जस्तै डिसिजन मेकिङ भनेको हाम्रो डे टु डे लाइफमा पनि त हामीले हैन डे टु डे एक्टिभिटीज गर्दाखेरि हामीले डिसिजन लिनुपर्ने हुन्छ। त्यस्तो कुराहरु चाहिँ हाम्रो डिसिजन मेकिङमा छ। त्यसपछि अर्को हाम्रो के छ त? गोल ओरिएन्टेड एक्टिभिटी। डिसिजन मेकिङ इज अ गोल ओरिएन्टेड एक्टिभिटी टु अचिभ द स्पेसिफिक गोल्स। हैन, गोल्स भनेको के हो त? हाम्रो अब्जेक्टिभ्स, उद्देश्य हैन। हाम्रो बिजनेस अर्गनाइजेसन हैन, कम्पनीको चाहिँ एउटा उद्देश्य अनुसार चाहिँ डिसिजन मेकिङले काम गर्नलाई हेल्प गर्छ। डिसिजन इज एम्ड एट अचिभिङ द अब्जेक्टिभ्स अफ द अर्गनाइजेसन। सो डिसिजन इज मस्ट टु बी obtained प्री डिटरमाइन्ड गोल।
डिसिजन मेकिङले चाहिँ हाम्रो अब्जेक्टिभ्सहरूलाई पनि मिट गर्न चाहिँ हेल्प गर्छ भन्छ। त्यसपछि हाम्रो अर्को के छ त इन्टेलेक्चुअल प्रोसेस। डिसिजन मेकिङ निड्स इन्टेलेक्चुअल एबिलिटिज अफ एक्जिक्युटिभ हैन। एक्जिक्युटिभ भनेको चाहिँ जस्तै म्यानेजरहरूको चाहिँ डिसिजन मेकिङ गर्नको लागि चाहिँ एउटा इन्टेलेक्चुअल एबिलिटी हैन, त्यसको लागि चाहिँ स्किल्सहरू नलेजहरू चाहिँ हुनुपर्छ। इट अल्सो इन्भल्भ्स डिप थिङ्किङ एन्ड मेन्टल एबिलिटी अफ अ पर्सन हैन। डिप थिङ्किङ भनेको जस्तै क्रिएटिभिटीहरूको कुरा भयो हैन। त्यसपछि हाम्रो मेन्टल एबिलिटी। सो इट क्यान बी डिफाइन्ड एज एन इन्टेलेक्चुअल प्रोसेस अफ म्यानेजमेन्ट। डिसिजन लिनको लागि चाहिँ हामीलाई के चाहिन्छ त स्किल चाहिन्छ, नलेज चाहिन्छ हैन, हाम्रो मेन्टल एबिलिटीहरू चाहिन्छ। त्यही भएर चाहिँ हामीले डिसिजन मेकिङलाई के पनि भन्छौँ त एउटा इन्टेलेक्चुअल प्रोसेस हो भनेर पनि भन्छौँ। अर्को छ हाम्रो नेगेटिभ एन्ड पोजिटिभ। टु एकम्प्लिस सर्टेन गोल देयर इज निड अफ डिसिजन हैन। कुनै पनि गोलहरू पाउनको लागि, कुनै पनि उद्देश्यहरू चाहिँ हामीले पुरा गर्नको लागि चाहिँ डिसिजन चाहिँ लिनुपर्छ। बट डिसिजन्स क्यान बी नेगेटिभ अर पोजिटिभ। डिसिजन चाहिँ हाम्रो नेगेटिभ पनि हुन सक्ने छ अरे, तर अनि पोजिटिभ पनि हुन सक्छ अरे। इट मे बी पोजिटिभ फर डुइङ अ टास्क अर मे बी नेगेटिभ फर नट डुइङ अ थिङ हैन। जस्तै एउटा अर्गनाइजेसनमा चाहिँ हैन कुनै काम चाहिँ गर्नै पर्ने भयो हैन, एकदम इम्पोर्टेन्ट काम, त्यो नगरी चाहिँ हाम्रो बिजनेस अर्गनाइजेसन रन नहुन सक्ने अवस्थामा चाहिँ हामीले त्यो काम गर्नुपर्छ भनेर एउटा पोजिटिभ डिसिजन लिन्छौँ हैन। तर अब अर्को काम छ जुन हामीले चाहिँ नगर्दाखेरि चाहिँ राम्रो हुन्छ हैन, त्यस्तो खालको डिसिजनलाई चाहिँ हामीले के भन्छौँ त नेगेटिभ डिसिजन भनेर भन्छौँ। अर्को हाम्रो के छ त फ्रिडम टु डिसिजन मेकर हैन। फ्रिडम भनेको के हो त फ्रिडम टु डिसिजन मेकर। डिसिजन मेकिङ प्रोसेस एम्फसाइजेस टु द फ्रिडम अफ डिसिजन मेकर। डिसिजन मेकिङ प्रोसेसले चाहिँ के गर्छ त डिसिजन मेकर हैन, जस्तै डिसिजन मेकरमा हाम्रो म्यानेजरहरू आउँछन् हैन, इम्प्लोइजहरू स्टाफहरू आउँछन्, लेभल्स अफ म्यानेजमेन्टको कुराहरू छ त्यसमा हैन। डिसिजन गर्नको लागि डिसिजन मेकरको लागि चाहिँ डिसिजन मेकिङ प्रोसेसले चाहिँ एउटा फ्रिडमको चाहिँ एउटा राइटहरू चाहिँ दिन्छ। राइट एन्ड बेस्ट डिसिजन रिक्वायर्स द एक्सर्साइज अफ फ्रिडम अन द पार्ट अफ डिसिजन मेकर हैन। डिसिजन मेकरको चाहिँ आफ्नो डिसिजन मेकरको हातमा चाहिँ हुन्छ हैन। राइट र बेस्ट डिसिजन लिने कुराहरू चाहिँ डिसिजन मेकरको हातमा हुन्छ। देयरफोर द डिसिजन मेकर मस्ट ह्याभ फ्री इन्भाइरोमेन्ट हैन। उनीहरूलाई चाहिँ कुनै पनि तरिकाबाट चाहिँ जस्तै सुपेरियरबाट चाहिँ आफ्नो त्यो कामहरू चाहिँ धेरै लगाउने हैन, उनीहरूलाई चाहिँ ओभरलोड गराउने कामहरू चाहिँ गर्नु हुँदैन। डिसिजन मेकरलाई चाहिँ एउटा कुल इन्भाइरोमेन्ट हैन, राम्रो फेसिलिटी दिएर चाहिँ उनीहरूलाई आफ्नो क्रिएटिभिटी चाहिँ इस्टाब्लिस गर्नको लागि चाहिँ हेल्प गर्नुपर्छ। फर द सिलेक्सन अफ बेस्ट एन्ड इफेक्टिभ अल्टरनेटिभ्स हैन। बेस्ट भनेको एकदम राम्रो हैन, कुन तरिकाबाट चाहिँ हामीले काम गर्दा इफेक्टिभ हुन्छ भन्ने कुराहरू चाहिँ छ। ल अब हाम्रो फिचर्सको कुराहरू भयो। त्यसपछि हामी अब केमा जाउँ त प्रोग्राम भर्सेस नन प्रोग्राम एन्ड रुटिन भर्सेस बेसिक डिसिजन्स। सुरुमा हाम्रो के छ त प्रोग्राम भर्सेस नन प्रोग्राम डिसिजन्स। सुरुमा प्रोग्राम डिसिजन्सको कुरा गरौँ। द डिसिजन व्हिच इज नर्मली रिपिटेटिभ इन नेचर एन्ड इज टेकन बाई द मिडल अर लोवर लेभल म्यानेजर्स इज कल्ड प्रोग्राम डिसिजन्स हैन। कस्तो खालको डिसिजनलाई चाहिँ हामीले प्रोग्राम डिसिजन भन्छौँ त जसलाई चाहिँ हाम्रो मिडल लेभल, जस्तै हाम्रो अर्गनाइजेसनमा चाहिँ 3 लेभल्सको चाहिँ हाम्रो एउटा टप लेभल हुन्छ, एउटा मिडल लेभल र हाम्रो अर्को लो लेभल हुन्छ हैन। अब मिडल लेभल र लो लेभलले चाहिँ हाम्रो काम गर्ने हैन, काम बनाउने डिसिजनलाई चाहिँ हामीले कस्तो खालको डिसिजन भन्छौँ त प्रोग्राम डिसिजन भनेर भन्छौँ। मिडल लेभल म्यानेजर र लो लेभल म्यानेजरले लिने डिसिजनलाई चाहिँ हामीले प्रोग्राम डिसिजन भन्छौँ। जुन चाहिँ के हुन्छ त एकदम रिपिटेटिभ, त्यो कुराहरूलाई चाहिँ अर्गनाइजेसनमा रिपिट भइरहेको हुन्छ, त्यस्तो खालको डिसिजन चाहिँ अर्गनाइजेसनमा रिपिट भइरहेको हुन्छ। दे हेभ सर्ट टर्म इम्प्याक्ट। यस्तो खालको डिसिजनले चाहिँ हाम्रो अर्गनाइजेसनमा चाहिँ थोरै समय चाहिँ हाम्रो काम गर्छ, इम्प्याक्ट गर्छ। द डिसिजन्स मे बी ग्रान्टिङ लिभ टु एन इम्प्लोइ हैन। अब जस्तै एउटा कुनै हाम्रो अर्गनाइजेसनमा कुनै इम्प्लोइहरूलाई चाहिँ 1-2 दिनको लागि चाहिँ छुट्टी चाहियो हैन, पर्चेज अफ मेटेरियल्स सामानहरू किन्नु पर्यो भने चाहिँ हामीले प्रोग्राम डिसिजन्स चाहिँ लिन्छौँ। मोस्ट अफ द प्रोग्राम डिसिजन्स आर टेकन बेस्ड अन पोलिसी रुल्स अफ द अर्गनाइजेसन
हैन। प्रोग्राम डिसिजन चाहिँ हामीले कसरी लिन्छौँ त, कसरी बनाउँछौँ त, अर्गनाइजेसनको चाहिँ रुल्स र पोलिसीको हिसाबले चाहिँ हामीले प्रोग्राम डिसिजन्स गर्छौँ। ल प्रोग्राम डिसिजन्सको कुरा पनि भयो। अब त्यसपछि हामी नन प्रोग्राम डिसिजन्समा जाउँ। व्हाट इज नन प्रोग्राम डिसिजन्स? दिस टाइप अफ डिसिजन इज क्याजुअल इन नेचर, हैन। यस्तो खालको डिसिजन चाहिँ हाम्रो नेचरमा चाहिँ क्याजुअल छ, फर्मल छ। Such decisions are taken by the top executive or management level in some specific circumstances, such opening of a new branch, introducing of new product, etc. जस्तै हाम्रो अर्गनाइजेसनहरुको चाहिँ कुनै नयाँ ब्रान्चहरु चाहिँ खोल्नु पर्यो, हैन। अनि हाम्रो अर्को के छ त, हाम्रो अब अर्गनाइजेसनबाट चाहिँ एउटा नयाँ प्रोडक्ट चाहिँ हाम्रो प्रोड्युस हुँदैछ, हैन। त्यसलाई इन्ट्रोड्युस गर्नु पर्यो, त्यसलाई मार्केटिङ गर्नु पर्यो भने चाहिँ हामीले कस्तो खालको डिसिजन चाहिँ गर्छौं त, नन प्रोग्राम डिसिजन चाहिँ गर्छौं। अनि यो नन प्रोग्राम डिसिजन चाहिँ हाम्रो कसले एक्जिक्युट गर्छ त, कसले बनाउँछ त? टप एक्जिक्युटिभ भनेको टप लेभल म्यानेजमेन्ट, हैन। टप लेभल म्यानेजमेन्टले चाहिँ नन प्रोग्राम डिसिजन चाहिँ लिन्छ। ल हाम्रो प्रोग्राम डिसिजन्स र नन प्रोग्राम डिसिजन्सको कुरा चाहिँ भयो। This sort of decisions are taken when external environment situation changes. लास्टमा हाम्रो के भनेको रहेछ त, अर्गनाइजेसनको चाहिँ एक्सटर्नल इन्भाइरोमेन्ट भनेको बाहिरी वातावरण चेन्जेस हुन्छ, हैन। जब बाहिरी वातावरण चेन्जेस हुन्छ हामीले नन प्रोग्राम डिसिजन्स चाहिँ लिन्छौं। ल अब हाम्रो अर्को हाम्रो के छ त टपिक, रुटिन भर्सेस बेसिक डिसिजन्स। सुरुमा के छ त, रुटिन डिसिजन्स। Routine decisions are taken in the context of day-to-day operation of the organization. Routine decisions चाहिँ कस्तो डिसिजन्स हो त, अर्गनाइजेसनको चाहिँ डे टु डे एक्टिभिटीज गर्नको लागि लिने डिसिजनलाई चाहिँ हामीले के भन्छौं त, रुटिन डिसिजन भनेर भन्छौं। They are of repetitive in nature and do not require much analysis and evaluation, can be made quickly, हैन। यस्तो खालको डिसिजनलाई चाहिँ हामीले के गर्नु पर्दैन त, एनालाइसिसहरु गर्नु पर्दैन, इभ्यालुएसन गर्नु पर्दैन, हैन। एउटा अर्गनाइज वेमा चाहिँ हामीले आफ्नो रुटिन डिसिजनलाई चाहिँ हामीले क्विकली चाहिँ हामीले लिन सक्छौं, हैन, बनाउन सक्छौं। र रुटिन डिसिजन चाहिँ हाम्रो के हुन्छ त, रिपिटेटिभ इन नेचर, हैन। जस्तै हाम्रो अर्गनाइजेसनमा डे टु डे एक्टिभिटीजमा के हुन्छ त, अब डकुमेन्टहरु मिलाउने, हैन, अरु थुप्रै हाम्रो अफिसियल वर्क्सहरु हुन्छ हो। त्यसपछि हाम्रो के छ त अर्को, बेसिक डिसिजन्स। बेसिक डिसिजन्स भनेको चाहिँ कस्तो हो त, दिस टाइप अफ डिसिजन्स इज रिलेटेड टु पोलिसी म्याटर्स एन्ड युजुअली इन्भल्भ्स लार्ज इन्भेस्टमेन्ट अर एक्सपेन्डिचर अफ फन्ड्स। अनि बेसिक डिसिजन्स भनेको चाहिँ कस्तो रहेछ त, हाम्रो पोलिसीसँग चाहिँ म्याटर गर्ने, अर्गनाइजेसनको रुल्ससँग चाहिँ म्याटर गर्ने, एन्ड युजुअली इन्भल्भ्स लार्ज इन्भेस्टमेन्ट, हैन, धेरै लगानीहरु चाहिँ चाहिने, अर एक्सपेन्डिचर अफ फन्ड्स, हैन, खर्चको चाहिँ हाम्रो खर्च गर्नलाई चाहिँ हाम्रो फन्डहरु चाहिँ चाहिने। यस्तो खालको डिसिजनलाई हामीले बेसिक डिसिजन भन्छौं। दिस डिसिजन्स आर मोस्टली नन रिपिटेटिभ इन नेचर, हैन। बेसिक डिसिजन चाहिँ हाम्रो रिपिट चाहिँ हुँदैन, हैन। हामीले एकचोटी चाहिँ बेसिक डिसिजन भनेर लिन्छौं। सच डिसिजन्स आर टेकन बाइ टप लेभल म्यानेजमेन्ट, हैन। हाई लेभल म्यानेजमेन्टले चाहिँ बेसिक डिसिजन चाहिँ गर्ने रहेछन्। ल अब हाम्रो बेसिक डिसिजनको कुरा पनि भयो। त्यसपछि हामी अब अर्को हाम्रो टपिक के छ त, अर्गनाइजेसनल भर्सेस पर्सनल डिसिजन्स एन्ड इन्डिभिजुअल भर्सेस ग्रुप डिसिजन्स। सुरुमा हाम्रो के छ, अर्गनाइजेसनल डिसिजन्स। अब अर्गनाइजेसनल डिसिजन्स भनेको चाहिँ के हो त, दिस डिसिजन इज कन्सर्न विथ द पोलिसी अफ द कम्पनी बिकज अफ सम स्पेसिफिक रिजन्स, हैन। यस्तो खालको डिसिजन चाहिँ पोलिसी, कम्पनीको पोलिसीमा चाहिँ कन्सर्न हुन्छ, डिपेन्ड हुन्छ, हैन। अब किन त हाम्रो कुनै कारणहरु चाहिँ त्यसमा छ, हैन। अब त्यो चाहिँ के रहेछ हेरौं। सच डिसिजन्स एफेक्ट द अर्गनाइजेसन डाइरेक्टली एन्ड क्यान बी डेलिगेटेड टु अदर्स, हैन। अर्गनाइजेसनल डिसिजनले चाहिँ हाम्रो अर्गनाइजेसनलाई चाहिँ डाइरेक्टली इम्प्याक्ट गर्छ, डाइरेक्टली एफेक्ट गर्छ। इट इज द डिसिजन टेकन बाइ एन एक्जिक्युटिभ अफ टप लेभल म्यानेजमेन्ट फर अफिसियल पर्पज। टप लेभल म्यानेजमेन्टले चाहिँ हाम्रो टप लेभल म्यानेजमेन्ट भनेको हाम्रो बोर्ड अफ डाइरेक्टर्स, हैन, सीईओज
हो। यस्तो खालको म्यानेजमेन्टले लिने डिसिजनलाई चाहिँ हामीले अर्गनाइजेसनल डिसिजन भन्छौँ। के को लागि त अर्गनाइजेसनलको अफिसियल पर्पजको लागि चाहिँ लिने डिसिजन। त्यसपछि हाम्रो अर्को के छ पर्सनल डिसिजन्स। पर्सनल डिसिजन्समा हाम्रो के आउँछ त दिस डिसिजन इज मेड अन द बेसिस अफ पर्सनल इन्ट्रेस्ट एन्ड डिजायर। हैन कुनै व्यक्तिको चाहिँ आफ्नो पर्सनल इन्ट्रेस्टबाट लिएको डिसिजनलाई चाहिँ हामीले पर्सनल डिसिजन भनेर भन्छौँ। टु रिटायर एन्ड लिभ भोलिन्टियरी फ्रम द अर्गनाइजेसन इज पर्सनल डिसिजन। जस्तै कुनै अर्गनाइजेसनमा चाहिँ कुनै इम्प्लोइले चाहिँ अब म काम गर्दिनँ हैन, अब उसको रिटायर हुने बेला छ हैन, जस्तै अब यो अर्गनाइजेसनलाई चाहिँ मैले छाडेर जानुपर्छ भनेर उसले डिसिजन लियो भने चाहिँ त्यस्तो खालको डिसिजनलाई हामीले के भन्छौँ त पर्सनल डिसिजन भनेर भन्छौँ। बट सच डिसिजन्स क्यान नट बी डेलिगेटेड टु अदर्स। हैन यस्तो खालको डिसिजनलाई चाहिँ हामीले के गर्न सक्दैनौँ त डेलिगेट गर्न सक्दैनौँ, अरूसँग चाहिँ सेयर गर्न सक्दैनौँ, अरूलाई युज गराइदिन चाहिँ सक्दैनौँ। दिस डिसिजन्स आर टेकन बाई एन इन्डिभिजुअल इन हिज पर्सनल क्यापासिटी कन्टेन्ट विथ हिम। हैन कुनै एउटा पर्सनले चाहिँ आफ्नो क्यापासिटी हैन आफूले लिने डिसिजनलाई चाहिँ हामीले के भन्छौँ त पर्सनल डिसिजन भनेर भन्छौँ। अर्को हाम्रो के छ इन्डिभिजुअल भर्सेस ग्रुप डिसिजन्स। सुरुमा हाम्रो छ इन्डिभिजुअल डिसिजन्स। Such decisions are taken in small organization and like the program decisions। हैन यस्तो इन्डिभिजुअल डिसिजन्सलाई चाहिँ हामीले हैन स्मल अर्गनाइजेसन हैन सानो अर्गनाइजेसन सानो कम्पनीमा चाहिँ हाम्रो लिने डिसिजनलाई चाहिँ हामीले इन्डिभिजुअल डिसिजन भन्छौँ, जस्तै प्रोग्राम डिसिजन जस्तै भन्छौँ। दिस डिसिजन्स आर टेकन बाई एन इन्डिभिजुअल इज कल्ड दिस डिसिजन्स आर टेकन बाई एन इन्डिभिजुअल इज कल्ड इन्डिभिजुअल डिसिजन। कुनै एउटा व्यक्तिले लिएको डिसिजनलाई चाहिँ हामीले इन्डिभिजुअल डिसिजन भनेर भन्छौँ। दिस टाइप अफ डिसिजन्स आर टेकन क्विकली। हैन चाँडो चाहिँ हामीले छिटो चाहिँ हामीले यस्तो डिसिजन चाहिँ लिन सक्छौँ। एन्ड दे आर टेकन अन सोल कन्सर्न। हैन आफूले लिएको डिसिजन हो, कुनै एउटा व्यक्तिले लिएको डिसिजन। हैन जस्तै हामीलाई यो पिक्चरले पनि त हेल्प गर्छ हैन, एउटा अन्डरस्ट्यान्डिङको लेभलमा आउँछ हैन। डिसिजन अब कुनै एउटा वान पर्सनले चाहिँ लिने डिसिजनलाई हामीले पर्सनल इन्डिभिजुअल डिसिजन भनेर चाहिँ भन्छौँ। त्यसपछि हाम्रो अर्को के छ ग्रुप डिसिजन। द डिसिजन टेकन बाई द बोर्ड अफ डाइरेक्टर्स shareholders committee etc is the example of group decisions। हैन बोर्ड अफ डाइरेक्टरहरूले सेयरहोल्डरहरूले हैन लिने डिसिजनलाई चाहिँ हामीले के भन्छौँ त ग्रुप डिसिजन्स भनेर भन्छौँ। जस्तै अब अर्गनाइजेसनमा चाहिँ बोर्ड अफ डाइरेक्टरले चाहिँ एक्लै चाहिँ हाम्रो डिसिजनहरू चाहिँ लिँदैन हैन, हाम्रो एउटा मिटिङ अर्गनाइज हुन्छ, त्यो मिटिङमा चाहिँ हाम्रो सेयर होल्डर्सहरू इन्भल्भ हुन्छन् हैन, त्यसमा चाहिँ अब कम्पनीको स्टाफहरू पनि इन्गेज हुने भए। दिस डिसिजन्स क्यान बी डिफाइन्ड एज अ डिसिजन टेकन बाई अ नम्बर अफ पर्सन्स कलेक्टिभली इज कल्ड ग्रुप डिसिजन्स। हैन नम्बर अफ पर्सन्स अर्गनाइजेसनको सबैजना मिलेर लिने डिसिजनलाई चाहिँ हामीले ग्रुप डिसिजन भन्छौँ। सच डिसिजन्स आर भेरी इम्पोर्टेन्ट इन दि अर्गनाइजेसन। हैन ग्रुप डिसिजन चाहिँ हाम्रो अर्गनाइजेसनमा धेरै इम्पोर्टेन्ट छ। किन इम्पोर्टेन्ट छ त ग्रुप डिसिजनले चाहिँ हाम्रो अर्गनाइजेसनमा रिलेसन बढाउने कामहरू चाहिँ गर्छ, कोअर्डिनेसनको कुराहरू छ हैन, एकअर्कासँग मिलेर काम गर्ने कुराहरू छ हो, यस्तो खालको कुराहरूलाई पनि ग्रुप डिसिजनले एम्फसाइज गर्छ हैन, सबैजना मिलेर चाहिँ डिसिजन लिने। ल त्यसपछि हाम्रो अब नेक्स्ट टपिक के छ त द स्टेप्स अफ डिसिजन मेकिङ प्रोसेस। अब डिसिजन मेकिङ गर्दाखेरि चाहिने हाम्रो प्रोसेसहरू हामीले ध्यानमा राख्नुपर्ने कुराहरू चाहिँ के छ त हैन, डिसिजन मेकिङ गर्दाखेरि चाहिँ एकदमै फलो गर्नुपर्ने स्टेप्सहरू चाहिँ के छ त्यो हेरौँ। सुरुमा हाम्रो छ प्रब्लम आइडेन्टिफिकेसन हैन, अब कुन प्रब्लम कुन कुरामा चाहिँ हामीले अब डिसिजन लिनुपर्ने छ त हैन, जस्तै अर्गनाइजेसनमा अब स्टाफहरू इम्प्लोइहरूलाई अर्गनाइज गर्नुपर्ने छ कि हैन, उनीहरूलाई कुनै काम गराउनु पर्ने छ कि, अनि हाम्रो जस्तै अर्गनाइजेसनको एक्सटर्नल इन्भाइरोमेन्टमा चाहिँ अब कम्पिटिटिभ मार्केटमा चाहिँ अब मार्केटिङ बढाउनु पर्ने छ हैन,
अब कुनै एउटा मेजर डिसिजन लिनुपर्ने छ भने सुरुमा हामीले के गर्छौँ त प्रब्लम आइडेन्टिफिकेसन। हाम्रो प्रब्लम चाहिँ के हो त? डिसिजन मेकिङ प्रोसेस स्टार्ट्स विथ द आइडेन्टिफिकेसन अफ प्रब्लम। इट इज टु रिकग्नाइज द रियल प्रब्लम द्याट निड्स डिसिजन मेकिङ। होइन, डिसिजन चाहिँ केलाई चाहिन्छ त? होइन, रियल प्रब्लम, कुन प्रब्लमलाई चाहिँ हामीले डिसिजन गरेर चाहिँ सल्भ गर्ने हो। प्रब्लम्स अराइज ड्यु टु डिस्प्यारिटी बिट्विन वाट इज एन्ड वाट सुड बी। होइन, प्रब्लम्स अराइजेस ड्यु टु डिस्प्यारिटी बिट्विन वाट इज एन्ड वाट सुड बी। होइन, के हो अनि त्यसो के हुनुपर्ने हो, होइन, प्रब्लम के हो र के हुनुपर्ने हो भन्ने कुरामा चाहिँ हाम्रो प्रब्लम अराइज हुन्छ। द थ्रेट्स अफ इन्भाइरोमेन्टल चेन्जेस अल्सो क्रिएट डिसिजन मेकिङ प्रब्लम। इन्भाइरोमेन्टल चेन्जेसले पनि हाम्रो के गर्छ त? डिसिजन मेकिङमा चाहिँ प्रब्लमहरू चाहिँ ल्याउँछ, थ्रेटहरू चाहिँ ल्याउँछ। To recognize the problems quickly, the managers should continuously monitor the decision-making environment, understand the possible causes, and try to define the real problem carefully. होइन, अब म्यानेजरले चाहिँ हाम्रो के गर्छ त? डिसिजन मेकिङ प्रोसेसमा चाहिँ हाम्रो म्यानेजरले चाहिँ पहिला प्रब्लमहरू चाहिँ आइडेन्टिफाई गर्ने, होइन, त्यसलाई चाहिँ हाम्रो पोसिबल सोलुसन्सहरू चाहिँ दिने काम चाहिँ गर्छ। त्यसपछि हाम्रो अर्को के छ त? क्लासिफिकेसन एन्ड ग्यादरिङ अफ डाटा। होइन, अब डाटा र इन्फर्मेसनहरूलाई चाहिँ ग्यादर गर्ने। होइन, आफ्टर रिकग्नाइजिङ द प्रब्लम, द नेक्स्ट स्टेप अफ डिसिजन मेकिङ इन्भल्भ्स क्लासिफाइङ द प्रब्लम्स एन्ड ग्यादरिङ इन्फर्मेसन। इट इज नेसेसरी टु फाइन्ड आउट हु सुड टेक द डिसिजन, वाट इन्फर्मेसन वुड बी निडेड एन्ड फ्रम वेयर द इन्फर्मेसन इज अभाइलेबल। होइन, अब इन्फर्मेसनहरू हामीलाई चाहिन्छ। होइन, अब जस्तै अर्गनाइजेसनमा डिसिजन लिनको लागि त त्यो अर्गनाइजेसनको बारेमा हामीलाई थाहा हुनु पर्यो। होइन, त्यसको एक्सटर्नल र इन्टर्नली इन्भाइरोमेन्टको कुराहरू, होइन, अब कोसँग कस्तो खालको रिलेसन छ, होइन, त्यस्तो कुराहरू चाहिँ हामीले ग्यादर गर्नु पर्यो। अनि हामीले अब प्रब्लम्सहरू आइडेन्टिफाई गरिसकेपछि चाहिँ त्यो इन्फर्मेसनको आधारमा चाहिँ डिसिजन्सहरू चाहिँ लिन सक्छौँ। होइन, हाम्रो के छ? क्लासिफिकेसन एन्ड ग्यादरिङ अफ डाटा। त्यसपछि हाम्रो डायग्नोजाइजिङ दि प्रब्लम। होइन, डायग्नोजिङ दि प्रब्लम मिन्स नोइङ द रियल कज अफ ग्याप बिट्विन वाट इज एन्ड वाट सुड बी। होइन, के हो र के हुनुपर्ने हो भन्ने कुरालाई चाहिँ हाम्रो त्यो भित्रको कुरालाई चाहिँ हामीले त्यसको कज चाहिँ के हो त? होइन, त्यो कसरी उत्पत्ति भयो त? रियल कज चाहिँ हामीले थाहा पाउने। इट अन्डरस्ट्यान्ड्स द प्रब्लम इन रिलेसन टु द अब्जेक्टिभ्स अफ द अर्गनाइजेसन। होइन, अर्गनाइजेसनको गोल्स अनुसार चाहिँ प्रब्लमहरू चाहिँ आइडेन्टिफाई गर्ने, बुझ्ने, अन्डरस्ट्यान्ड गर्ने। अल फ्याक्ट्स एन्ड इन्फर्मेसन मस्ट बी कलेक्टेड एन्ड एनालाइज टु डायग्नोज द प्रब्लम क्विकली एन्ड करेक्टली। के भन्छ त? सबै कुरा, सबै फ्याक्ट र इन्फर्मेसनहरू चाहिँ हाम्रो कलेक्ट गर्नुपर्छ र त्यसलाई एनालाइज गरेर चाहिँ हामीले प्रब्लमहरूलाई चाहिँ चाँडो र सही तरिकाले चाहिँ हामीले प्रब्लमहरूलाई सल्भ गर्नुपर्छ भनेर भन्छ हाम्रो डायग्नोजिङ दि प्रब्लम। त्यसपछि हाम्रो अर्को के छ? डेभलपिङ अल्टरनेटिभ्स। होइन, अब कसरी काम गर्ने त? अब डिसिजन मेकिङ भएर हाम्रो प्रब्लमहरू पनि आइडेन्टिफाई भइसकेपछि चाहिँ कुन तरिकाले चाहिँ हामीले काम गर्ने? अ वाइड रेन्ज अफ अल्टरनेटिभ्स इन्क्रिजेस द फ्रिडम अफ डिसिजन मेकर। होइन, धेरै तरिकाको धेरै अल्टरनेटिभ्सहरू भयो भने चाहिँ डिसिजन मेकरलाई चाहिँ के हुन्छ त? एउटा फ्रिडम हुन्छ। होइन, अब उसले चाहिँ रोज्न पायो। होइन, त्यहाँ धेरै सेलेक्सन प्रोसेसहरू आउने भयो। द म्यानेजर सुड लिमिट हिमसेल्फ टु डिस्कभर द अल्टरनेटिभ्स विच आर स्ट्राटेजिक अर क्रिटिकल टु द प्रब्लम। होइन, प्रब्लम सल्भ गर्नको लागि चाहिँ एकदम स्ट्राटेजिक र क्रिटिकल होस्। होइन, म्यानेजरले चाहिँ त्यो लिमिट, होइन, त्यो आधारमा चाहिँ उसले अल्टरनेटिभ्स चाहिँ डेभलप गर्नु पर्यो। त्यसपछि हाम्रो अर्को के छ? एनालाइसिस अफ अल्टरनेटिभ्स। अब अल्टरनेटिभ्सहरू हाम्रो डेभलपको प्रोसेस सकिएपछि त्यसलाई एनालाइसिस गर्नु पर्यो। द नेक्स्ट स्टेप आफ्टर आइडेन्टिफाइङ द अल्टरनेटिभ्स इज टु एनालाइज इच अल्टरनेटिभ विच सिम्स इम्पोर्टेन्ट। होइन, अब धेरै तरिकाहरू चाहिँ हामीले डेभलप गरिसकेपछि चाहिँ अब कुन तरिकाबाट चाहिँ काम गर्ने हो? होइन, इम्पोर्टेन्ट। Only those alternatives should be screened out which have good prospects taking in consideration to the cost and time. होइन, अब धेरै अल्टरनेटिभ्सहरू, धेरै तरिकाहरू भइसकेपछि अब हामीले के को आधारमा चाहिँ अब कुन अल्टरनेटिभ्सहरू चाहिँ सेलेक्ट गर्नुपर्छ? होइन, कुन अल्टरनेटिभ्सले चाहिँ काम गर्नुपर्छ भन्दा त जसले गर्दा चाहिँ कस्ट पनि मिनिमाइज होस् र टाइमको पनि इम्पोर्टेन्स होस्। होइन, टाइम पनि थोरै लागोस्।
सबै कुराहरूलाई चाहिँ हामीले ध्यानमा राखेर चाहिँ अल्टरनेटिभ्सको एनालाइसिसहरू चाहिँ गर्नुपर्छ। त्यसपछि हाम्रो छ अर्को इभ्यालुएसन अफ अल्टरनेटिभ्स हैन। द ग्रुप अफ अल्टरनेटिभ्स शुड बी देन इभ्यालुएटेड इन टर्म्स अफ रिस्क इन्भल्भ एन्ड रिसोर्सेस अभाइलेबल हैन। अब अल्टरनेटिभ्सहरूलाई चाहिँ हामीले कसरी इभ्यालुएट गर्नुपर्छ त? रिस्कको आधारमा त्यो अल्टरनेटिभ्सबाट काम गर्दा चाहिँ कतिको रिस्कहरू हुन्छ हैन। अनि त्यसमा चाहिँ हाम्रो रिसोर्सेसहरू चाहिँ के छ त, हामीसँग रिसोर्सेसहरू के छ भन्ने कुराहरू चाहिँ हामीले ध्यानमा राख्नुपर्छ। दिस शुड बी कन्सिडर इन रिलेसन टु इफोर्ट्स इन्भल्भ एन्ड रिजल्ट्स एक्सपेक्टेड। के कुराहरूमा कन्सिडर हुनुपर्छ त? रिलेसन इफोर्ट हैन, इफोर्टहरू कति लागेको छ भन्ने कुराहरू चाहिँ हामीले कन्सिडर गर्नुपर्छ। बोथ टेन्जिबल एन्ड इन्टेन्जिबल फ्याक्टर्स शुड बी कन्सिडर वाइल इभ्यालुएटिङ डिफ्रेन्ट अल्टरनेटिभ्स हैन। टेन्जिबल र इन्टेन्जिबल भनेको चाहिँ के हो त? देखिने र नदेखिने फ्याक्टरहरू हैन। अब देखिने फ्याक्टरहरूमा चाहिँ हाम्रो अब इफोर्टहरू हैन, हाम्रो हार्डवर्कहरू, हाम्रो यस्तो कुराहरू चाहिँ हाम्रो इन्टेन्जिबल फ्याक्टर्सहरू हुन्छ हैन। टेन्जिबल फ्याक्टर्समा चाहिँ हामीले अब देख्ने कुराहरू हैन, हामीले कामहरू कसरी गरिरहेको छौँ हैन, कुन टुल्स युज गरेर चाहिँ हामीले काम गरिरहेको छौँ, हो यस्तो खालको चाहिँ कुराहरू चाहिँ हामीले ध्यानमा राख्नुपर्ने हुन्छ, कन्सिडर गर्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो के छ त? सेलेक्सन गर्ने प्रोसेस हैन। अब सबै कुरा भइसकेपछि चाहिँ हामीले अब अल्टरनेटिभ्सहरूलाई चाहिँ सेलेक्ट गर्नु पर्यो हैन। द डिसिजन मेकर हेज टु सेलेक्ट द बेस्ट अल्टरनेटिभ्स आफ्टर इभ्यालुएसन अफ भेरियस अल्टरनेटिभ्स हैन। अब कुनै एउटा अल्टरनेटिभ्स चाहिँ सेलेक्ट गर्नु पर्यो डिसिजन मेकरले। लास्टमा चाहिँ हाम्रो अनि के छ त? अब इम्प्लिमेन्टेसन हैन। सेलेक्सन भइसकेपछि त्यसलाई इम्प्लिमेन्ट गराउने हैन। अब कामहरू गराउनको लागि चाहिँ अब चाहिँ लास्टमा चाहिँ इम्प्लिमेन्ट गराउने। बिइङ अ कन्टिन्युअस एन्ड अनगोइङ प्रोसेस, डिसिजन मेकिङ प्रोसेस डज नट स्टप आफ्टर चुजिङ द अल्टरनेटिभ, बट द डिसिजन मेकर सुड अल्सो नो वेदर द चोइस हेज कन्ट्रिब्युटेड टु द अब्जेक्टिभ्स अर नट। के भन्छ त यो लाइनले? डिसिजन मेकिङ चाहिँ एउटा अनगोइङ प्रोसेस र कन्टिन्युअस प्रोसेस हो, जसले चाहिँ अब हाम्रो अब्जेक्टिभ्स अनुसार चाहिँ हामीले कन्ट्रिब्युट गरेको छौँ कि छैनौँ त हैन, त्यसलाई इम्प्लिमेन्ट गरेको छौँ कि छैनौँ त। एउटा डिसिजन मेकरले चाहिँ के कुराहरू चाहिँ ध्यानमा राख्नुपर्छ त भन्दा हाम्रो मेन गोल हैन, मेन अर्गनाइजेसनको गोलसँग चाहिँ हामीले यो डिसिजन चाहिँ यो अल्टरनेटिभ चाहिँ इम्प्लिमेन्ट गरेको छौँ कि छैनौँ, त्यो कुराहरू चाहिँ हामीले ध्यानमा राख्नुपर्छ। र लास्टमा हाम्रो के छ त? अब फलोअप हैन। त्यो कुराहरूलाई चाहिँ अब हामीले फलो गर्ने हैन, त्यसलाई चाहिँ हामीले मोनिटर गर्ने। द इम्प्लिमेन्टेसन अफ डिसिजन सुड बी कन्स्ट्यान्टली मोनिटर हैन। डिसिजनलाई चाहिँ हामीले के गर्नुपर्छ त? मोनिटर गरिराख्नुपर्छ। इट मे बी डिफेक्टिभ एन्ड मे कज लस टु द अर्गनाइजेसन हैन। जस्तै डिसिजन लिइसकेपछि अब सर्टेन टाइम चाहिँ हामीले काम गरिसकेपछि चाहिँ अब कुनै समयमा चाहिँ त्यो डिसिजनले चाहिँ काम नगरिदिन सक्छ हैन, त्यसले चाहिँ हामीलाई लस हैन, लसतिर लैजान सक्छ। हो त्यही भएर चाहिँ हामीले अब हाम्रो डिसिजन मेकिङलाई चाहिँ हामीले फलोअप गरिराख्नुपर्छ। ल अब हाम्रो डिसिजन मेकिङ प्रोसेसको कुराहरू पनि हामीले गऱ्यौँ हैन। अब हामी केमा जान्छौँ त? हाम्रो डिसिजन मेकिङको इम्पोर्टेन्सहरू, इम्पोर्टेन्स अफ डिसिजन मेकिङ। अब हाम्रो इम्पोर्टेन्स अफ डिसिजन मेकिङमा के छ त? एउटा छ हाम्रो फन्डामेन्टल फङ्सन हैन। फन्डामेन्टल फङ्सन्स भनेको चाहिँ के रहेछ त? अब टु अब्टेन द अर्गनाइजेसनल अब्जेक्टिभ्स गोल्स, फन्डामेन्टल फङ्सन अफ म्यानेजर इज निडेड। दिस फङ्सन इज पर्फर्म बाई द म्यानेजर्स एट अल लेभल्स हैन। दिस फङ्सन प्लेज इम्पोर्टेन्ट रोल इन मेकिङ डिसिजन्स। विदाउट डिसिजन मेकिङ म्यानेजमेन्ट क्यान नट पर्फर्म एनी एक्टिभिटिज हैन। फन्डामेन्टल फङ्सन भनेको चाहिँ हामीलाई एकदम चाहिने हैन, बेसिक कुराहरू चाहिँ हामीले एउटा म्यानेजरले चाहिँ अर्गनाइजेसनको गोल अनुसार चाहिँ एउटा चुज गर्नुपर्छ। यस्तो खालको कामहरू चाहिँ कसले पर्फर्म गर्छ त? म्यानेजर्स एट अल लेभल्स हैन। हाम्रो धेरै लेभलको हैन म्यानेजरहरूले चाहिँ हाम्रो कामहरू चाहिँ गर्छन् हैन। त्यसपछि हाम्रो इन्डिस्पेन्सेबल एलिमेन्ट, डिसिजन मेकिङ इज द इन्डिस्पेन्सेबल प्रोसेस अफ म्यानेजमेन्ट हैन। इन्डिस्पेन्सेबल भनेको चाहिँ के हो त? भेरी इम्पोर्टेन्ट हैन, नेसेसरी प्रोसेस अफ म्यानेजमेन्ट। इट इज कन्सर्न विथ एभ्री पार्ट अफ अर्गनाइजेसनको चाहिँ एभ्री पार्ट हैन, सबै पार्टहरूमा चाहिँ यो कन्सर्न हुन्छ।
Decision making is indispensable in every step as managers should go through decision making process for what is to be done. के गर्नुपर्छ भनेर चाहिँ हाम्रो एउटा डिसिजन मेकिङले चाहिँ हामीलाई हेल्प गर्छ हैन अनि हु विल डु इट हैन त्यो कामहरु चाहिँ कसले गर्ने हो हाउ इज टु बी डन कसरी गर्ने व्हाई इज टु बी डन किन गर्ने एन्ड वेयर इज टु बी डन हैन कहाँ गर्ने के गर्ने कसले गर्ने हैन कसरी गर्ने यस्तो कुराहरु चाहिँ हामीले इन्डिस्पेन्सेबल एलिमेन्ट हैन नेसेसरी एलिमेन्टहरु चाहिँ हामीले कन्सर्न गर्नुपर्छ त्यसपछि हाम्रो अर्को के छ सेलेक्ट द बेस्ट अल्टरनेटिभ्स हैन डिसिजन मेकिङ इज नेसेसरी फर राइट एन्ड बेस्ट चोइस हैन राइट र बेस्ट चोइस चाहिँ हामीले लिनुपर्छ इट इज थ्रु द डिसिजन मेकिङ प्रोसेस अब यो राइट र बेस्ट चोइस चाहिँ कहाँबाट आउँछ त डिसिजन मेकिङ प्रोसेसबाट आउँछ that the manager is free to select the best alternatives out of various alternatives धेरै तरिकाहरु मध्ये चाहिँ म्यानेजरले चाहिँ के कुराहरु चाहिँ सिलेक्ट गर्न फ्री छ त बेस्ट अल्टरनेटिभ सिलेक्ट गर्नको लागि चाहिँ फ्री छ हैन सिलेक्ट दी बेस्ट अल्टरनेटिभ्स त्यसपछि हाम्रो अर्को के छ इभ्यालुएट दी म्यानेजरियल परफर्मेन्स हैन अब हाम्रो के छ त हामीले म्यानेजरियल परफर्मेन्सहरु चाहिँ इभ्यालुएट गर्ने Making right decision is not only important but also essential to managerial success. Managerial success. Manager success भनेको चाहिँ के हो त अब म्यानेजरहरुले चाहिँ काम गरेर चाहिँ त्यो कामले चाहिँ कुनै हाम्रो अर्गनाइजेसनहरु चाहिँ फाइदा होस् हैन त्यस्तो खालको कुराहरुले चाहिँ हामीले म्यानेजरियल सक्सेस भनेर भन्छौं The quantity of decision making is the sign of success and effectiveness of management. हैन डिसिजन मेकिङ को क्वालिटी चाहिँ कसरी थाहा हुन्छ त अर्गनाइजेसन को चाहिँ सक्सेस अनुसार हैन अनि इफेक्टिभनेस हैन काम गर्ने तरिकाहरु अनुसार चाहिँ हामीले डिसिजन मेकिङ को क्वालिटीहरु चाहिँ थाहा पाउँछौं सो म्यानेजरियल परफर्मेन्स इज इभ्यालुएटेड अन द बेसिस अफ डिसिजन टेकन बाइ द म्यानेजर हैन म्यानेजरले लिएको डिसिजन्स अनुसार चाहिँ हामीले म्यानेजरियल परफर्मेन्स चाहिँ इभ्यालुएट गर्न सक्छौं हैन म्यानेजरले अब डिसिजन लिएर चाहिँ आफ्नो अर्गनाइजेसनहरुलाई चाहिँ कसरी प्रब्लमहरु चाहिँ सल्भ गराउने हैन यस्तो कुराहरु चाहिँ हामीले अब म्यानेजरको एबिलिटी चाहिँ हामीले इभ्यालुएट गर्न सक्छौं त्यसपछि हाम्रो के छ त फ्यासिलिटेट इन म्यानेजमेन्ट एक्टिभिटीज हैन अ म्यानेजर हैज टु टेक अ नम्बर अफ डिसिजन्स इन द डे टु डे अर्गनाइजेसनल अपरेसन हैन अर्गनाइजेसनको डे टु डे एक्टिभिटीजहरुमा चाहिँ म्यानेजरले डिसिजन लिनुपर्छ all the management functions undergo the process of decision making हैन म्यानेजमेन्ट फंक्सनले चाहिँ के गर्छ त डिसिजन मेकिङ प्रोसेसहरु चाहिँ डिसिजन मेकिङ प्रोसेसबाट चाहिँ काम गर्छन् therefore decision making facilitates the management to convert organizational goals into reality डिसिजन मेकिङले चाहिँ के गर्छ त अर्गनाइजेसनको गोल्सहरु अब्जेक्टिभ्सहरुलाई चाहिँ रियालिटीमा चेन्ज गर्न चाहिँ हेल्प गर्छ मद्दत गर्छ हैन फ्यासिलिटेट इन म्यानेजमेन्ट एक्टिभिटीज म्यानेजमेन्टको कामहरुमा चाहिँ फ्यासिलिटिजहरु चाहिँ प्रोवाइड गर्ने लास्टमा हाम्रो के छ त परभेसिभ फंक्सन डिसिजन मेकिङ इज रिलेटेड टु अल द म्यानेजरियल फंक्सन्स लाइक प्लानिङ अर्गनाइजिङ लिडिङ कन्ट्रोलिङ एज वेल एज फंक्सनल एरियाज लाइक प्रोडक्सन मार्केटिङ सेल्स फाइनान्स इटीसी हैन अर्गनाइजेसनको चाहिँ सबै कामहरुमा चाहिँ डिसिजन मेकिङ चाहिँ चाहिन्छ हैन रिलेटेड छ हैन कुनै पनि काम गर्नको लागि प्लानिङ गर्नको लागि पनि हामीलाई डिसिजन्स चाहिन्छ हैन अर्गनाइज गर्नको लागि पनि अब म्यानेजरहरुले अर्गनाइज गर्नलाई पनि डिसिजन लिनुपर्छ हैन त्यही भएर चाहिँ हामीले डिसिजन मेकिङलाई चाहिँ परभेसिभ फंक्सन भनेर भन्छौं द फंक्सन अफ डिसिजन मेकर इज परफर्म बाइ एभ्री म्यानेजर हैन सबै म्यानेजरहरुले चाहिँ के गर्छन् त डिसिजन मेकिङ चाहिँ परफर्म गर्छन् हो ल अब हाम्रो च्याप्टर 4 यही इन भयो च्याप्टर 5 चाहिँ हाम्रो च्याप्टर 5 चाहिँ हाम्रो अब यही इन भएको छ हैन अब हामीले आज च्याप्टर 5 को डिसिजन मेकिङ को कुराहरु गरेका छौं र अब अघिल्लो भिडियो अब आउने भिडियोमा चाहिँ म च्याप्टर 6 लिएर चाहिँ आउने छु आजको लागि यति नै गरौँ हस्त नमस्ते